नमस्कार अनि स्वागत छ तपाईँलाई मेरो यो छोटो भिडियोमा आज म तपाईँलाई बायोनेट कम्युनिकेसनको यदि इन्टरनेट चलाउनुहुन्छ भनेदेखि यो सम्बन्धी केही टिप्सहरू लिएर आएको छु सबैभन्दा मुख्यत हाम्रो घरमा अप्टिकल फाइबरको मार्फतबाट चाहिँ इन्टरनेट कनेक्सन दिएको हुन्छ अप्टिकल फाइबरको कनेक्सन दिइसकेपछि त्यसमा कति अप्टिकल पावर छ त्यो हाम्रो इन्टरनेट कनेक्सन फास्ट हुने अथवा स्लो हुनमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ त्यसको लागि तपाईँले आफ्नो अप्टिकल कनेक्सनलाई हेर्नको लागि यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने नर्मल्ली तपाईँले भाइनेट कम्युनिकेसनले दिएको यो एप्लिकेसनलाई अन गर्नुहोस् इन्टरनेट युजरमा जानुहोस् फाइबर होममा जानुहोस् यसमा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि एउटा वाइफाई म्यानेजमेन्ट देख्नुहुन्छ यो वाइफाई म्यानेजमेन्टमा तपाईँले यो अप्टिकल पावर तपाईँको कति छ भनेर नर्मली देख्न सक्नुहुन्छ भने यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ एन्ड्रोइड युजर हुनुहुन्छ भनेदेखि त तपाईँले भाइनेट एप्लिकेसन एपबाट पनि हेर्न सक्नुहुन्छ त्यसै गरी यो कुरा चाहिँ तपाईँले के छ त भन्दाखेरि यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुँदैन तपाईँ आइओएस युजर हुनुहुन्छ भनेदेखि तपाईँले यही कुरा चाहिँ भाइनेट कम्युनिकेसनको यो सबैभन्दा म सुरु देखि देखाउँछु तपाईँलाई वेब पेजमा जानुहोस् भाइनेट कम्युनिकेसनको वेब पेजमा लगइन भाइनेट डट कम डट एनपी गरेर लगइन अप्सनमा जानुहोस् यहाँनिर गइसकेपछि तपाईँले आफ्नो युजर नेम र पासवर्ड हालेर लगइन गरिसकेपछि इन्टरनेटमा जानुहोस् यहाँ तपाईँले चाहिँ के देख्नुहुन्छ भने यदि तपाईँको नोकिया राउटर छ भनेदेखि चाहिँ तपाईँले म्यानेज वाइ वाइफाई सेटिङ भनेको चाहिँ राम्रोसँग देख्न सक्नुहुन्छ जुन तपाईँको यो मेरो अप्टिक पावर माइनस ट्वेन्टी थ्री पोइन्ट सिक्स सेभेन यहाँनिर देखाइरहेको छ यसरी तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भनेदेखि पनि वेब ब्राउजरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ मोबाइलबाट हेर्न सक्नुहुन्छ ल्यापटपबाट हेर्न सक्नुहुन्छ जहाँबाट पनि हेर्न सक्नुहुन्छ यहीँबाट तपाईँले कुनै इस्यु छ भनेदेखि सपोर्ट टिकट पनि गर्न सक्नुहुन्छ भनेदेखि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो युजेस हाम्रो दैनिक रूपमा चाहिँ कति छ हामीले चाहिँ कति जिबी युज डाटा गरेका छौँ त्यो चाहिँ एप्लिकेशन एप्लिकेसनबाट पनि हेर्न सक्छौँ भने वेब ब्राउजरबाट पोर्टल लगइनबाट पनि हामीले हेर्न सक्छौँ यो दैनिक मेरो डाटा युज नर्मल्ली जस्तै अब मेरो यो हिजोको फोर्टी फाइभ जिबी यो टेस्टिङ गरेको थिएँ मैले केही टेस्टिङ गर्दाखेरि फोर्टी फाइभ जिबीसम्म गयो भने आज नर्मली एटिन जिबीको छ र यसलाई अझ के छ त भन्दाखेरि मैले सबै युजरहरूलाई चाहिँ बारम्बार के भनिरहेको हुन्छ भनेदेखि यदि इन्टरनेट कनेक्सन चाहिँ तपाईँको स्लो छ भनेदेखि राउटरलाई कम दिनमा कम्तीमा दुईचोटि रिस्टार्ट गर्नु भन्छु यसको मुख्य कारण भनेको यहाँनिर सिजन हुन्छ है यहाँनिर हेर्नुहोस् अब सिजन भनेको मैले यो महिनाभरिमा मेरो कतिवटा सिजन भयो त भन्दाखेरि यो सिजन हुन्छ यो सिजनमा चाहिँ सो गरेँ ए सो गरेँ मैले यो सिजन सो गर्दाखेरि हेर्नुहोस् यो उन्तिस दिनमा मैले नर्मल्ली के छ भने पचासचोटि राउटरलाई चाहिँ मैले रिस्टार्ट गरेर चलाएको छु जसरी हामीले चाहिँ भाइनेट कम्युनिकेसनमा फोन गर्दाखेरि नर्मल्ली गर हाम्रो गर के गरिदिन्छ भन्दाखेरि यही सिजनलाई चाहिँ रिस्टार्ट गरिदिने हो जस्तै मानौँ हामीले राउटरलाई चाहिँ अफ गरेकै छैनौँ तर पनि यो सिजनलाई चाहिँ के गरिदिन्छन् भन्दाखेरि उहाँले पहिला सुरुमा फर्स्ट स्टेपमा चाहिँ यही सिजनलाई चाहिँ के गर्छ भन्दाखेरि रिफ्रेस गरिदिन्छन् र नयाँ सिजन स्टार्ट गरिदिन्छन् यो यदि तपाईँले चाहिँ घरमा राउटरलाई दुईचोटि रिस्टार्ट गर्नुभयो नि बिहान र बेलुका तपाईँको नर्मल्ली सिजनहरू चाहिँ न्यू भइरहन्छ र यसमा एउटा सिजनमा धेरै जिबी डाटा तपाईँले चलाउनु भयो भनेदेखि त्यो चाहिँ अलिकति स्लो हुनसक्छ त्यसैले यो सिजनलाई पनि तपाईँले चाहिँ गर्नको लागि राउटर रिस्टार्ट गर्नुभयो भनेदेखि यो एकदमै राम्रो हुन्छ यस्तै किसिमका केही रोचक रोचक टिप्सहरू म तपाईँको माझमा लिएर आउनेछु कृपया मेरो भिडियोलाई केही अलिकति खुल्ला गरेर लाइक र सब्सक्राइब गर्न पनि नभुलिदिनु होला धन्यवाद